नारायणगढ मुगलिङ सडक खण्ड एकतर्फी खुल्यो कोरोनाका कारण रोकिएको परीक्षाफल सार्वजनिक गर्ने त्रिभीको तयारी पचहत्तरौँ वर्षमा पूर्व राजा ज्ञानेन्द्र उत्सवको रूपमा नमनाउने भत्काइन थाल्यो सिनेमा हल हालसम्म अठाइस हल बन्द म्याक्तिमा पहिरोले घर बगाउँदा दुईजनाको ज्यान गयो आमा बनिन् रक्षा जन्मदिन परेर सार्वजनिक गरिन् छोरी दुई छाक भात खाने बढे वर्षेनी चामल आयात बढ्यो बागलुङमा बाढीले बगाउँदा युवा बेपत्ता दर्जनौ पशु चौपाया पनि बगायो गैँडाकोटकी एक्काइस वर्षीय युवती आठ दिनदेखि बेपत्ता पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो पेट्रोलको मूल्य एक पुग्यो पर्वतमा खोलाले गाडी बगायो तिनजना बेपत्ता बाइसुवा निगममा कर्मचारीले लगाएको ताला प्रहरीले बल प्रयोग गरेर खोस्यो मनसुन फेरि सक्रिय गण्डकी लुम्बिनी प्रदेश एक र दुईका केही ठाउँमा भारी वर्षाको सम्भावना बाढी

देखि पहिरो पन्छाउने काम गरिरहेको र बिहान नौ बजेदेखि एकतर्फी सडक सञ्चालनमा आएको हो यद्यपि पहिरो र ढुङ्गा खस्ने क्रम भनी रोकिएको छैन सडक खण्डमा एक सातदेखि निरन्तर पहिरो खसिरहेको छ पहिरोका कारण सडक पटक पटक अवरुद्ध हुँदै आएको छ पछिल्लो पटक सोमबार रातिदेखि अवरुद्ध हुँदै आएकोमा पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन आज बिहान पाँच तिस बजेदेखि सेती दोभान लगायतका ठाउँको पहिरो पन्छाउन थालिएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ पहिरोले संयौं सवारी साधन रोकिएका छन् सवारी साधनको लाइन भरतपुरको बाइपास सडक खण्डसम्म आइपुगेको छ त्यसै अब इन्धनको मूल्यको प्रसङ्ग नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढाएको छ निगम मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै खाना पकाउने पेट्रोल डिजेल मटित र हवाई इन्धनको मूल्यमा दुई रुपियाँ पेट्रोलको मूल्य प्रति प्रति लिटर लिटर डिजेल तथा कायम भएको छ कोरोनाका बावजुद पनि भारतबाट आउने इन्धनको मूल्य बढेकाले पुनः समायोजन गरिएको निगमले जनाएको छ आन्तरिक हवाई इन्धनतर्फ तर्फ चौरासी प्रति लिटर अन्तर्राष्ट्रिय हवाई इन्धनतर्फ तर्फ सात सय चौन्न एलपी ग्यासमा प्रति सिलिन्डर पच्चिस रुपियाँ वृद्धि गरेर चौध सय पच्चिस रुपियाँ पुर्याएको निगमले जनाएको छ अनुसार आज राति बाह्र बजेदेखि इन्धनका मूल्य बढ्नेछन् त्यसै गरी अब अर्को महत्वपूर्ण समाचार पूर्व राजा ज्ञानेन्द्र शाहले आज आफ्नो पचहत्तरौं जन्मदिन मनाउँदैछन् तर यो वर्षलाई जन्मदिनलाई उत्सवको रूपमा नमनाउने उनले घोषणा गरेका छन् राजनीतिले निराशा पैदा गरेको यो समयमा कोरोना महामारी र प्राकृतिक विपदका कारण जनताले दुःख पाइरहेको भन्दै उनले यस वर्ष जन्मदिनलाई उत्सवको रूपमा नमनाउने घोषणा गरेका छन् उनले जारी गरेको विज्ञप्तिमा लेखिएको छ राजनीति राज्य प्रणाली र रा एवं राजकाजको प्रबन्ध र व्यवस्थापन सङ्क्रमण सङ्कट र अन्यलको अवस्थामा देखा परेको भएकाले परिवर्तन र अग्रगमनका चर्का नारा घन्काएर जति नै रूपान्तर गरे पनि जनताले ठोस सुख सुविधा नपाइरहेको बुझिएको छ विज्ञप्तिमा लेखिएको छ जनतामा पैदा भएको निराशा तथा भोग्नु परेको पीड़ालाई ध्यानमा राख्दै हामीले यही जन्मदिनलाई उत्सवका रूपमा नमनाउने निर्णय गरेका छौँ कृषि प्रधान देश भनेर बाहिरबाट किन्नु परेको विषय चर्चा भयो तर पछिल्लो समय दैनिक उपभोगी चामल लगायतका खाद्यान्न बाहिरबाट आयात भइरहेको छ विगत चालिस वर्ष अघि नेपालमा उत्पादन भएको धान विभिन्न देशमा निर्यात हुने गर्दथ्यो अहिले जुनसुकी सामानमा पनि बाहिरबाट आयात बढिरहेको देखिएको छ यसैबीच बाली विकास तथा कृषि जैविक विविधता केन्द्रका प्रमुख रामकृष्ण श्रेष्ठ चामल आयात बाहिरिको विभिन्न कारण रहेको बताउनु भएको छ नेपाल धान उत्पादनको बढ्दो भए तापनि वर्षेनी जनसङ्ख्या वृद्धिसँगै दुई छाक भात खाने चलनले चामल आयात बढ्नुको प्रमुख कारण भएको बताउनु भएको छ विगतमा मेला पर्व र केही दिन बिराएर भात खाने गरेकोमा पछिल्लो पुस्ताले भने बिहान बेलुका नै भात खाने चलन बढिरहेको बताउनुहुन्छ यो खबर आजको गोर्खापत्र दैनिकमा छापिएको छ छा। त्यसै अब अर्को महत्त्वपूर्ण समाचार नेपाल वायु सेवा निगममा कर्मचारीले लगाएको तालाबन्दी प्रहरीले बल प्रयोग गरेर खुलाएको छ निगमलाई निजी कम्पनीमा रूपान्तर न्तरण गरेर विस्तारै निगम नै खारेज गर्ने षड्यन्त्र भइरहेको भन्दै ट्रेड युनियनमा आबद्ध कर्मचारीले तालाबन्दी गरेका थिए ताला, गरे ताला खुलाउने विषयमा कर्मचारी र प्रहरीबीच झडप नै भएको छ झडपमा केही कर्मचारी सामान्य घाइते भएका छन् भने ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरेर आफूहरूलाई तितर वितर पारिएको भन्दै एक कर्मचारीले आरोप समेत लगाएका छन् कम्पनीमा रूपान्तरण गर्नका लागि भन्दै निगमले प्रबन्ध पत्र र नियमावली संशोधन गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा प्रस्ताव पेश गरिसकेको छ कर्मचारीहरूले आजै अर्थमन्त्री विष्णु पौडेलको समेत ध्यान आकर्षण गराएका छन् कुनै हालतमा पनि निगमलाई निजीकरण गर्न नदिने कर्मचारीहरूको अडान रहेको छ त्यसै गरी अब अर्को महत्त्वपूर्ण समाचार त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसका कारण रोकिएका विभिन्न तहका परीक्षाफल असार महिनाभित्रै प्रकाशित गर्ने भएको छ विद्यार्थीलाई स्नातकोत्तर तहमा नयाँ भर्नाका लागि समय मिल्ने गरी असारभित्र परीक्षाफल प्रकाशित गर्ने तयारी भइरहेको विश्वविद्यालयको परीक्षा नियन्त्रक कार्यालयले जनाएको छ स्नातको भर्ना चाँडै सुरु गरिने भए पनि अन्य विविध समस्याहरू भइरहेको जनाइएको छ परीक्षा नियन्त्रक पुष्पराज जोशीले कार्यालयका कर्मचारीहरूमा कोरोनाको प्रभावका कारण परीक्षा फल प्रकाशनमा समस्या देखिएको बताउँदै दे। असारभित्र नै परीक्षा फल प्रकाशित गर्ने जानकारी दिनुभएको छ त्यसै गरी अब अर्को समाचार जीवन विकास लघुवित्त वित्तीय संस्थाको साधारण सेयर आइपिओ बाँडफाँड भएको छ करिब एक्काइस लाखले आवेदन दिएर प्राथमिक बजारमा रेकर्ड राख्न सफल यस संस्थाको आइपिओ एक लाख चौरासी हजार आठ सय एकजनाले दस किताका दरले हात पारेका छन् दस दस गोला प्रथाबाट उभ्रिएको पाँच किताग्यमानी पाँचजनाले हात पारेका छन् अर्थात् उनीहरूलाई एघार किताका दरले आइपिओ परेको छ यस संस्थाले असार एघार गतेदेखि पन्ध्र गतिसम्म प्रति कित्ता एक सय अङ्कितका दरले ख सतहत्तर तिन सय कि शिर बिक्री गरिएको थियो निष्कासन गरिएको कुल सेर मध्ये अन्ठानब्बे हजार आठ सय पैसठी किता शिर सामूहिक लगानी कोषका लागि छुट्याइएको हुँदा बाँकी अठार लाख अडचालिस हजार पन्ध्र किता सर्वसाधारणमा बाँडफाँड फाँड त्यसै गरी अब अर्को समाचार म्याग्दीको मगला गाउँपालिका पाँच अर्मनको छिसबाङमा गएको पहिरोले घर बगाउँदा दुईजनाको ज्यान गएको छ पहिरोमा परेर मालिका छ दरबाङको रातढुङ्गाका बाइस वर्षीय गजिन रोका र उहाँकी श्रीमती बिना रोकाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ गए, गए रातिको पानीको छिस्वाङ खहरे खोलामा आएको बाढीका कारण पहिरो जाँदा घर बगाएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक वीरेन्द्र राज गुरुङले बताएका छन् त्यसै गरी तारा खोलामा वर्षापछि आएको बाढीले बगाउँदा एक युवक बेपत्ता भएका छन् मङ्गलबार साँझदेखि निरन्तर परेको वर्षासँगै आएको हिलो लेदोसहितको बाढीले ताराखोला गाउँपालिका एक हिल घुम्सेलीका अठार वर्षीय राजेन्द्र कार्कीलाई बगाएको हो खोला छेउमा रहेको बाख्रा बाख्राफाम बाढीबाट जोगाउने प्रयास गर्दा गर्दै खोलाले बगाएको स्थानीय स्थानीयवासीले जानकारी दिएका छन् त्यसै गरी जिल्लाको कुष्मा नगरपालिका आठमा पर्ने सुन्दरे खोलाले गाडी बगाउँदा गाडीमा सवार तीनजना बेपत्ता भएका छन् गै रातिको भीषण वर्षाले बढेको खोला तर्ने क्रममा मध्य पहाडी लोकमार्गको पर्वत निर्माण कम्पनी लामा कन्स्ट्रक्सनको गाडी र त्यसमा सवार बेपत्ता बेपत्ता भएका हुन। कन्स्ट्रक्सनका साइट इन्चार्ज इन्जिनियर राजाराम आचार्य र गाडी चालक इन्द्र थारू रहनु भएको छ अर्कातर्फ एकजनाको नाम खोल्न नसकेको प्रहरी निरीक्षक राजेन्द्र अधिकारीले जानकारी दिनुभएको छ त्यसै गरी अब अर्को समाचार पूर्वी चितौनको राप्ती नगरपालिका तिनकी सुजिता भन्जारीको मृत अवस्थामा भेटिएको घटनाले चितौन तातिरहेको बेला चितौनबाट नै अर्के एक युवती हराएकी छन् पूर्वी नवलपरासी गैंडाको ट नगरपालिका चारकी एक्काइस वर्षीय बिना सापकोटा असार चौध गतिदेखि बेपत्ता भएको उनको परिवारले जनाएको छ परिवारको उजुरीका आधारमा प्रहरीले खोजीसँगै उनका प्रेमी भनिएका भरतपुर महानगरपालिका चारका प्रवेश कडेललाई पक्राउ गरेर अनुसन्धान थालेको छ तर अहिलेसम्म बिनाको अवस्था थाहा हुन नसकेको प्रहरीले जनाएको छ गैराकोटको जनक कलेजमा बिबिएस तेस्रो वर्षमा पढ्ने बिना कडेलसँगै बाइकमा चढेर घरबाट गएका उनका पिता जयेश्वर सापकोटाले बताएका छन् उनका बुवाले छोरीसँग सोही दिन राति तिन पटक कुरा भएको बताएका छन् त्यसै गरी अब अर्को समाचार चर्चित अभिनेत्री रक्षा श्रेष्ठ पनि आमा बनेकी छन् दुई महिना अगाडि एक छोरीको जन्म दिएकी रक्षाले आफू आमा बनेको बुधबार मात्र सार्वजनिक गरेकी हुन् उनले बुधबार परेको आफ्नो दिनको अवसर पारेर छोरीको तस्बिर सार्वजनिक गर्दै आमा बनेको समेत जानकारी दिएकी हुन् गत वैशाख तेइस गति जन्म दिएकी रक्षाले आमा बनेको खबर गोप्य राख्दै आएकी थिइन् आज आफ्नो पनि जन्मदिन परेको र छोरी पनि दुई महिना पुगेकाले छोरीको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको रक्षाले बताइन् मलाई पर्सनल जीवन गोप्य नै राख्न मनपर्छ त्यसैले आमा बनेको खबर बाहिर ल्याएको थिएन रक्षाले भनिन् केही मिडियाले मेरो विषयमा छोरा जन्माएको लगायतका केही भ्रामक समाचारहरू हिजो बनाएको पाएकाले छोरीको नामसहित तस्विर सार्वजनिक गरेकी हुन् रक्षाको छोरीको नाम माहिरा गुरुङ रहेको उनको भनाइ छ उनले छोरीका साथ केही तस्विर सार्वजनिक गर्दै सामाजिक सञ्जालमा लेखेकी छन् मेरो छोरी दुई महिना पुगेकी छन् त्यसै अब अर्को समाचार सोह्र महिनादेखि जारी कोरोना संक्रमण महामारीका कारण एकपछि अर्को गर्दै सिनेमा हल बन्द हुन थालेका छन् यो अवधिमा काठमाडौँ उपत्यकामा नौ र उपत्यका बाहिर उन्नाइस गरेर अठाइसवटा सिनेमा हल बन्द भइसकेका छन् हल सञ्चालकको सङ्ख्या नेपाल चलचित्र सङ्घको तथ्याङ्क अनुसार यी सिनेमा हल अब नखुल्ने गरी सधैँका लागि बन्द भएका हुन् सिनेमा हलमा जडान गरिएका फिल्म प्रदर्शन गर्ने डिसिएन क्युब जस्ता सर्भर समेत सम्बन्धित कम्पनीलाई फिर्ता गरेर उनीहरूले सिनेमा हल बन्द गरेका हुन् कोरोना महामारीका कारण सिनेमा हलको भविष्य अनिश्चित देखेर काठमाडौँको चाहबेल गोपीकृष्ण मुभिजले सातवटा मध्ये चारवटा सिनेमा हल भत्काएको छ गोपीकृष्ण मुभिज अन्तर्गतको गोपीकृष्ण राधा र मिरा गरी चारवटा सिनेमा हल भत्काएको सो हलका म्यानेजर प्रदीप दाहालले बताएका छन् त्यसै गरी अब अर्को महत्वपूर्ण समाचार गाउँलेसँग एकाध महिनाका लागि चामल जगेडा भए पनि कर्मचारी र कामदारलाई गाह्रो पर्न थालिसकेको छ मनाङको फुगाउँकी संघिक लामालाई खाना पकाउन चामल अनि कम हाल्न पाए हुन्थ्यो जस्तो लाग्छ गाउँमा पूजापाठ हुँदा घर गर घरै उठाउने चामल पनि छैन मुस्किलले आलु र जौ मात्रै खेती हुने फु गाउँमा यसपटक भीषण पानी परेर बाढी पहिरो आउँदा खेतीबाली बगाएको छ हामी त अब खाना खान पनि पाउनौँ जस्तो भइसक्यो लामाले भनिन् भनौँ कहाँ जाने अब त भोक भोकै मरिएला जस्तो छ उनका अनुसार पैँचो गरौँ भने पनि सबैको पिडा उस्तै छ हचड हिँड्ने बाटो पनि छैन बजारबाट मान्छेले बोकेर लैजान सक्दैनन् बाटो सबै बिग्रिएको छ त्यसै गरी अब अर्को महत्त्वपूर्ण समाचार केही दिन कमजोर भएको मनसुन फेरि सक्रिय भएको छ गैराती गण्डकी लुम्बिनी र एक नम्बर र दुई नम्बर प्रदेशका केही ठाउँमा ठूलो वर्षा भएको जनाइएको छ सप्तरीको बर्मजिया र आसपासका क्षेत्रमा पछिल्लो तीन घण्टामा ठूलो वर्षा भएकाले बाढीको खतरा बढेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ माउली खोला लगायत अन्य साना खोलाको तथा नदी तटीय क्षेत्रमा सतर्कता तहसम्मको बाढी आउन सक्ने भएकाले हिउँदोसम्म नै सतर्क रहन आग्रह गरिएको छ काठमाडौँमा अहिले पानी नपरे पनि दिउँसोपछि पानी पर्ने सम्भावना रहेको मौसमविद मेन कुमार और दिवसो, बागमती गण्डकी लुम्बिनी पचासदेखि एक सय मिलिलिटर वर्षालाई भारी वर्षा र एक सय मिलिलिटरदेखि माथिको वर्षालाई अति भारी वर्षा भनेर मापन गर्ने गरिन्छ त्यसै गरी अब खेल समाचार अर्जेन्टिना कोपा अमेरिका फुटबलको फाइनलमा प्रवेश गरेको छ बिहान कोलम्बियालाई हराउँदै अर्जेन्टिना फाइनलमा पुगेको हो निर्धारित समयको खेल एक एक गोलको बराबरी अर्जेन्टिनाका लागि लियो मेस्सी लोटारो मार्टिडिनेज लौटारो मार्टिनेज र लियोनादो डेनियल पेरेडेसले एक एक गोल गरेका थिए अर्जेन्टिनाका रोड्रिगो डिपाल भनी गोल गर्न सुके मिनेटमा लोट्राउरो मार्ट, लो मार्टिनेजले गोल गर्दै अर्जेन्टिनालाई एक शून्य गोलको अग्रता दिलाएका थिए कोलम्बियाले भने खेलको खेलटमा गोल गर्दै खेललाई बराबरीमा पुर्याएको थियो त्यसपछि दुवै टोलीले गोल गर्न टोली नसकेपछि खेल पेनाल्टी सुट आउटमा पुगेको थियो अर्जेन्टिनाले अब उपाधिका लागि ब्राजिलसँग खेल्नेछ हवस् त दर्शक प्रेम अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला अहिलेलाई भने हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार